नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेलज्यूलाई हाम्रो डाफे टेलिभिजनमा स्वागत छ। धन्यवाद। हिजो आज के गर्दै हुनुहुन्छ? हिजो आज पार्टीका कामहरू केही अब लेनिन डेको अवसर आएको यस बेलाका केही कामहरू मूलत आज केन्द्रीय समितिको बैठक 13-14 गते आयोजना हुँदैछ, त्यसको तयारी यस्तै काममा लागिया छ। अर्को अब यो संयुक्त जनआन्दोलनको विकासको निमित्त केही पार्टीहरूसँगको छलफल, यिनै कुरामा व्यस्त छौँ अझैलाई हामी। अब देशको राजनीतिक अवस्थाको विश्लेषण र अब अहिले देखिएका सङ्कटहरूको निकासका बारेमै हामी छलफल गरिरहेछौँ। त्यसो भए वर्तमान राजनीतिलाई चाहिँ कसरी निहालिराख्नु भएको छ त? होइन, वर्तमान राजनीतिक अवस्था, मुलुकको अवस्था अत्यन्तै जटिल र गम्भीर बनेको छ सबै दृष्टिकोणबाट। लोकतन्त्रको दृष्टिकोणबाट, जनतन्त्रको दृष्टिकोणबाट पनि यो सरकार अधिनायकवादी बाटोतिर लागिरहेछ। हरेक प्रेसदेखि लिएर हरेक क्षेत्रमा नियन्त्रण गर्दैछ। राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध लगाएर संविधानकै विरुद्ध बरखिलाफमा काम गरिरहेछ। सयौँ कार्यकर्तालाई शान्तिपूर्ण हिँडिरहेका कलाकार, पत्रकार, शिक्षक, प्रोफेसर जस्ता मान्छेहरूलाई गिरफ्तार गरेका छ। उसकै अदालतले पनि चाहिँ रिहा गरेकाहरूलाई रिहा गर्ने बित्तिकै ढोकैबाट पक्रेर लगाएका छ। यी सबै घटनाहरू हेर्दाखेरिमा ओली सरकार एउटा अलोकतान्त्रिक र अधिनायकवादी बाटोतिर गएको छ र देश अधिनायक तन्त्रको शिकारमा छ एकातिर, दोस्रोतिर कुशासन व्याप्त छ, भ्रष्टाचारको अब सीमा नाग्या छ। यिनकै पार्टीका प्रायः वरिष्ठ नेताहरू भ्रष्टाचारमा निर्लिप्त छन्। सबै निकाय, संवैधानिक निकायहरू कब्जा गरेका छन् र यिनलाई कारवाही गर्न सक्ने कोही छैन। यसरी चाहिँ एउटा तानाशाही ढङ्गको शासन, भ्रष्ट शासन, अलोकतान्त्रिक शासन छँदैछ। त्यसमाथि पनि अहिले आएर यो पछिल्ला समयहरूमा राष्ट्रियताको प्रश्न पनि गम्भीर बनेका छ। एकातिर कृते नक्कली मान्छेहरूलाई नागरिकता वितरण गर्ने अभियान चलाएर नेपालमा नेपालीहरूलाई नै अल्पमतमा पार्ने खतरा एकातिर छँदैछ, अर्कोतिर चाहिँ देशका नदीनालाहरू कमिसनका भरमा बिक्री गर्ने क्रम चलेको चलेकै छ। त्यतिले नपुगेर अहिले चाहिँ देश ओली सरकारको लम्पसारवादी चरित्रले गर्दा, निचिन्तनले गर्दा देश चाहिँ महाशक्तिहरूको चाहिँ क्रीडास्थल बन्ने खतरामा गइरहेछ। त्यस कारण अहिले जनतन्त्र, जनजीविका, राष्ट्रियता हरेक प्रश्न एउटा गम्भीर र पेचिलो बनेका छ र मुलुक कुशासनको चाहिँ एउटा चपेटामा छ र राजनीतिक शक्तिहरूको पनि अकर्मण्यताको अवस्था देखा परेका छ। अब यसलाई चिरेर फेरि देशलाई चाहिँ एउटा सुशासनको बाटोमा लैजानु र सबै भ्रष्ट तत्त्वहरूलाई चाहिँ परास्त गर्नु, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नु र जनजीविकाको पक्षमा दृढतापूर्वक सङ्घर्ष गर्नुपर्ने वातावरण तयार भएको छ अहिले। अहिलेको वर्तमान समस्या यो वाम सरकारलाई हेर्ने भनेपछि एउटातिर विप्लव, अर्कोतिर राजा, यो दुईवटा तत्त्वहरू छन् होइन। अब सरकारले चाहिँ एक प्रकारले शान्तिपूर्ण तरिकाले त्यो डिल गर्ने भन्दा पनि एक गिजाइरहेको जस्तो पनि अनुभव हुन्छ। अब तपाईँले विप्लवलाई यो आपराधिक गतिविधिमा लागेको भए पनि यो विप्लवभन्दा त यो ओली र प्रचण्डहरू नै बढी अपराधी हुन् भनेर पनि भन्नुहुन्छ होइन। अब यस के आधारहरूमा तपाईँले यो विश्लेषण गर्नु? होइन, विप्लवहरूले आपराधिक आधार केही गरेका छैनन्, छिटफुट एक दुईवटा हिंसात्मक घटनाहरू छन्। विप्लवहरू र हामीहरू दुवै पार्टीले गएको स्थानीय निकायको निर्वाचनमा अत्यन्तै अन्यायपूर्ण ढङ्गले हामीहरूलाई भाइरल पारियो। विप्लवहरू त्यही बेला स्थानीय चुनावमा लड्न सक्ने सम्भावना थियो। के गरियो त भन्दा निर्वाचन आयोगमा पार्टी दर्ता गरियो,
चुनाव लड्न ठिक्क परेको बेला संसदबाट चाहिँ नि संसदमा नभएकाहरूलाई चाहिँ चुनाव दलीय रूपमा चुनाव लड्न दिन्न भनिसकेपछि अब निर्दल भएर कसले चुनाव लड्ने? देशमा एउटा संविधान एउटा कानुन छ, कोही पार्टी चाहिँ दलीय हैसियतमा लड्ने, कोही पार्टी चाहिँ निर्दल हुन्छ? त्यस्तो विभेदपूर्ण कानुन हुन्छ? त्यहीँबाट बाहिर पारियो। त्यस कारण हामीले सुरुदेखि नै यो स्थानीय चुनाव अवैध छ भनेको छौँ, र विप्लवहरूले अलि सक्छन् बेला बेला अलि दबाब दिन्छन्, हामी पनि कुराले अलिअलि दबाब दिन्छौँ। दोस्रो चाहिँ संसदीय चुनावको बेलामा पुरा सेना पुलिसका सबै कब्जा गरेर एउटा आतङ्क सिर्जना गरेर चुनाव गराउने काम भयो। त्यही पनि के गरी त भन्दा दुई दलीय सिन्डिकेट खडा गर्ने ढङ्गले काम भयो। अब त्यसको हामीले सामान्य विरोध गऱ्यौँ, यो चुनावले जनतालाई चाहिँ नि केही पनि दिँदैन, आखिर यही भ्रष्ट तत्त्वहरू यो बा ऊ कोणबाट चाहिँ सत्तामा स्थापित भएर लुट्ने हुन्, त्यस कारण यो जनताले यसमा बाटोमा लाग्नु हुँदैन, यो निर्वाचनलाई ध्वस्तै गरेर चाहिँ नयाँ ढङ्गले देशलाई लानुपर्छ, नभए भ्रष्टहरूको शासन कायम हुन्छ र देशमा लोकतन्त्र नै हुँदैन भनेर हामी हाम्रा कुरा लिएर जनतामा गयौँ। जाँदा हाम्रै पार्टीलाई पनि ठाउँ ठाउँमा डिस्टर्ब गरे, विप्लवहरूलाई त सभा पनि गर्न दिएनन्, शान्तिपूर्ण सभा पनि गर्न दिएपछि ठाउँ ठाउँमा एक दुईवटा बमसम पड्क्यो होला। अहिले पछिल्लो कालखण्डमा पनि एनसिएल प्रकरण आजको होइन त, गत वर्ष पनि उनीहरूले त्यो सङ्केत गरेकै हुने, बाबा यो एनसिएल भन्ने विदेशी संस्था हो, यसले त नेपालको कानुन अनुसार कर तिर्नुपर्छ, त्यो त सरकारको दायित्व थियो त। तपाईँ हामी सबैले थाहा पायौँ त अहिले 72 अरब रुपियाँ भन्नुहोस् त थोरै हो, झन्डै 1 खरब भने नेपालको बजेटमा चान्सुन कुरा हो। अरुण थर्डको चाहिँ कुल चाहिँ लागत 105 अरब छ, 72 अरब त उसले मात्रै तिर्दैन। अनि त्यो किन नतिरेको भन्दा फेरिमा यिनै पार्टीका नेताहरूले तिर्नु पर्दैन भनेर नतिरेको, केही हामीलाई घुसले कमिसनले जस्तो बाबुराम भट्टराईले त सार्वजनिक भनेका छन्, प्रचण्डले एनसिएलसँग 20 अरब रुपियाँ कमिसन खाएर खाएको थाहा पाएपछि मैले यो पार्टी छोडेँ भनेका छन्। एनसिएलकै मान्छेहरूले यिनीहरूले हामीलाई चाहिँ कर तिर्नु पर्दैन 10 अरबले भनेर हामीले यिनलाई बुझाएछौँ भनेका छन्। यसरी चाहिँ पैसा खाएर विदेशी कम्पनी चाहिँ नेपालमा आएर नेपालको कानुन तोड्न त सक्दैन नि, तर उनीहरूलाई केही पैसा खुवाएर देशको चाहिँ 72 अरब रुपियाँ चाहिँ लुट्ने, नेपाली जनतालाई लुट्ने र 2-4 जना नेतालाई पोसेर एनसिएल चाहिँ नेपालको सम्पत्ति कुम्ल्याएर विदेश लाने, अब यस्तो चरित्र भइसकेर पटक पटक आवाज उठाउँदा पनि नसुनेपछि विप्लवहरूले अलिक सुन्ने गरी 2-4 ठाउँ पड्का हुन्, दुःखद कुरो त्यो एउटा मान्छेको ज्यान गएछ, सायद मैले सुन्दै थिएँ उनले आफैले लाउरे मान्छे रहेछ नि, है यस्ता बमले के गर्छन् भनेर लात्ताले हान्दा पड्क्यो भन्ने पनि सुनिन्छ। जे होस् उनी मरे त्यो दुःखद कुरा हो, तर चाहिँ सुन्ने गरी उनीहरूले भने कि एनसिएलले कर तिर्नुपर्छ, एनसिएलको कर नतिर्नुको कारण चाहिँ यी नेताहरूले यसमा घुस खाएका छन्, अब नेपाली जनताले कारवाही गर्नुपर्छ भनेर सुन्ने गरी भने अर्थ कुनै ठुलो कुरो गरेको छैन। अब के को अपराध? अब जनतामा गएर अहिलेको लुटतन्त्र माफिया तन्त्र भ्रष्ट दलालहरूको तन्त्रको सट्टा नेपाली जनताको चाहिँ साँचो अर्थको राज्य सत्ता चाहियो, यो विदेशीहरूको दलाल विदेशीहरूको रण क्रीडास्थल बनाएर होइन, माफियाहरूको चाहिँ बोलवाला गरेर होइन, देशका जनताको स्वामित्व रहने गरी र प्रतिनिधित्व हुने व्यवस्था सहित देशमा चाहिँ नयाँ राजनीतिक सिस्टम जरुरी छ भन्ने कुरा गर्नु कहाँनिर अपराध हो र? अपराधै होइन नि त, अपराध त त्यस मानेमा उनीहरू अपराधी हुन्, उनीहरू माफियाहरू बगेका छन्, उनीहरू भ्रष्टहरूको प्रतिनिधित्व गर्छन्, उनीहरू दलाली गर्छन्, उनीहरू देश बेच्छन्, उनीहरू चाहिँ एनजिओ आइएनजिओ पोसेर बस्छन्। मैले त भन्ने गरेका छु यो सरकार ओली सरकार भने त भ्रष्टहरू दलालहरू माफियाहरू कालोबजारियाहरू एनजिओ आइएनजिओहरू र विदेशी दलालहरूको संयुक्त मोर्चा हो, के को नेपाली जनताको चाहिँ हो त? विप्लवले कमसेकम नेपाली जनताको पक्षमा कुरा गरेका छन्। त्यस कारण अपराधी को हो भन्दा विप्लवहरू होइन, अपराधी त यिनीहरू हुन् भन्ने कुरा चाहिँ मैले पटक पटक भन्ने गरेका छु र यो हो पनि सत्य पनि। अब यो वाम सरकारलाई होइन कम्युनिस्ट मान्नुहुन्न, अब के गुण चाहिन्छ कम्युनिस्ट हुनलाई? होइन, कम्युनिस्ट हुने भनेको
यदि यो ओलीहरूको पार्टी र यो सरकार कम्युनिस्ट सरकार हुने हो भने तपाईँ संसारमा कम्युनिस्टभन्दा बाहेकको अरू सरकारै देख्नुहुन्न। किनभने कम्युनिस्ट हुनुको मतलब दुई चार विशेषता छ, मार्क्सवादी लेनिनवादी हुनुको माने अरूभन्दा विशेषता छ। उसले कम्युनिस्ट हुनुको मतलब सबभन्दा पहिले उसले वर्ग सङ्घर्षलाई विश्वास गर्नु पऱ्यो। वर्ग सङ्घर्षको आधारमा राज्य सत्ता चाहिँ स्थापित गर्ने चिन्तन अगाडि बढ्नु पऱ्यो, पहिलो कुरा। दोस्रो कुरो, उसको वैचारिक दृष्टिकोणमा भौतिकवादी दर्शन हुनु पऱ्यो। होइन, आदित्यनाथ भन्ने एउटा बच्चो रहेछ त्यो बिचरा रोगी, उसलाई भगवान् मानेर प्रचण्ड र चाहिँ नि के ओली हिँडिरहेछ भने चेतना हेर्नुहोस् त कहाँ छ। भनेपछि चिन्तन के हुनु पऱ्यो त भने भौतिकवादी, ऐतिहासिक भौतिकवादी दृष्टिकोण बोक्नु पऱ्यो। तेस्रो कुरा, आम जनताको शासन व्यवस्थामा संलग्नता र नेतृत्व हुने ढङ्गको काम हुनु पऱ्यो। यी छोटे महाराज जस्ता भएका छन्, तपाईँ देख्नुहुन्छ, महारानी जस्ती छन् राष्ट्रपति। तपाईँ हामी सडकमा हिँड्न पाइँदैन, उनी बाहिर निस्किँदा हामी एक घन्टा कहाँ जाने हो, अतोपत्तो छ नि, एक दुईपल्ट त्यो मेरो टेलिभिजनको कार्यक्रमै खत्म पार्ने, बाटैमा हिँड्न दिँदैन। होइन, अब चाहिँ सत्तरी असी सयजनाको चाहिँ गार्ड लिएर हिँड्नुपर्छ प्रचण्डलाई। हिजो ज्ञानेन्द्रहरूको जस्तै शैली नै छ। भनेपछि यी छोटे राजा भएका छन्, जनताका बनेनन्। दोस्रो, चौथो कुरो, नीति हुनु पऱ्यो। श्रमजीवी सर्वहारा वर्ग, श्रमजीवी उत्पीडित वर्ग र उत्पीडित समुदायको हितको रक्षा गर्ने नीति हुनु पऱ्यो। उनीहरूको नीति के छ भने, यहाँ दलाल नोकरसाही पुँजीवादको खेताला बन्ने र तिनलाई चाहिँ पक्ष पोषण गर्ने नीति छ। त्यस कारण नीतिगत रूपमा, सैद्धान्तिक रूपमा व्यवहार हेर्नु पऱ्यो। कम्युनिस्ट हुनुको मतलब आचरण पनि हो कि, सिद्धान्तनिष्ठ आचरण हो। सबभन्दा ठुला भ्रष्टहरू कसरी कम्युनिस्ट हुन्छ, त्यस कारण व्यवहार पनि भ्रष्ट, सिद्धान्तमा पतन, गैर मार्क्सवादी चिन्तन भने वर्ग सङ्घर्ष विरोधी, दृष्टिकोणमा अभौतिकवादी आदर्शवादी दृष्टिकोण भएका मान्छेहरूले चलाएको पार्टी कहीँ कम्युनिस्ट पार्टी हुन्छ? त्यसो भएको उनीहरू, उनीहरूको पार्टी कम्युनिस्ट पार्टी नै होइन, उनीहरू वाम पनि होइनन्, यी त काङ्ग्रेस जस्ता नि भएनन् कि, काङ्ग्रेस जस्ता नि भएनन्, कम्युनिस्ट जस्ता नि भएनन्। बरु काङ्ग्रेसको एउटा बाटो के छ भने, हामी पुँजीवादी हौँ त भन्छ। होइन, उसको बाटो छ, किनभने पुँजीवादी हौँ, हामी धार्मिक कुरा गर्छौँ भन्छ, ऊ आफ्नो बाटोमा हिँड्छ, ऊ कम्युनिस्ट होइन, त्यस कारण ऊ चाहिँ यथास्थितिवादी हो। अब यी त के हो, के भन्छन्? कम्युनिस्ट। काम गर्छन् काङ्ग्रेस जस्तो पनि छैन। त्यसो भएको हुनाले यी हिजडा हुन् कि, हिजडा। यिनीहरूको कुनै नीति छैन, दृष्टिकोण छैन, विचार छैन। यिनीहरूको एउटै दृष्टिकोण छ, लुट्ने, लुटेर खाने र पैसा कमाउने। यिनका हरेक नेता, तपाईँ एमाले माओवादीका मान्छेहरू अहिले आवाज पनि हाम्रा चाहिँ नागरिक समाजका साथीहरूले उठाइरहेछ कि यिनका अकुत सम्पत्ति कहाँबाट आयो। यदि यिनीहरू लोकतान्त्रिक हो भने नागरिक आयोग गठन गरेर यिनको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने आवाज उठिरहेछ। अकुत सम्पत्ति जोडेका छन्। अब यस्ता मान्छेहरूलाई तपाईँ कम्युनिस्ट भनिदियो भने त जसलाई पनि कम्युनिस्ट भनिदियो भाइ, ट्रम्पलाई पनि कम्युनिस्ट भनिदियो भयो, अर्कोलाई पनि भनिदियो भयो। त्यस कारणले उनीहरूका के आचरण, विचार, सिद्धान्त, व्यवहार, कुनै दृष्टिकोणले पनि उनीहरू कम्युनिस्ट होइन। अब नामको कुराले चाहिँ हुन्, फेरि नाम राखेका छन्, नाम मात्रै चाहिँ त्यो सबै कुरा हुँदैन। अब यो अवस्थाहरूसम्म आइपुग्दा होइन, जनताले अब सास फेर्न पनि मुस्किल भइरहेको अवस्था छ। अब जनताको एउटा चाहना छ कि त्यही थोप्लो, तपाईँले भन्ने गरेको थोप्लो नेकपासँगै सबै कम्युनिस्ट धारका जति पनि नेताहरू छन्, पार्टीहरू छन्, एक्जिट भइदिएको भए हुन्थ्यो भन्ने पनि छन् नि, सोच्नु भएको छ यो बारेमा? होइन, हामी यतिर सोचेका छैनौँ। अहिलेको आवश्यकता भनेको त सबभन्दा देशको लागि घातक शक्ति, मैले भने नि, लोकतन्त्र, जनजीविका, राष्ट्रियता, देशको समृद्धि, सुशासनको विरुद्धमा सबैभन्दा कोही ताकत छ भने यही थोप्लोवाला, यही डबल लेखाएको छ कोष्ठभित्रको नेकपा। अहिले नेपाली जनताले त जति सक्यो छिटो यो शक्तिलाई विस्थापित नगर्ने हो भने देश भयावह स्थितिमा जान्छ। किनभने अन्तर्राष्ट्रिय रूपमा विदेश नीति लम्पसारवादी छ। अहिले तपाईँ देख्नुभयो नि, होली वाइनदेखिका प्रकरण देख्नुभयो, नेपाललाई कहाँ लैजान खोजिँदैछ? यता इन्डो पेसिफिक
कि पीस फेडरेशन को नाम में वेस्टर्न सीआईए का योजना कार्यान्वयन गर्न सुरु गरिए। हाम्रै परराष्ट्र मंत्री अमेरिका गए र के बनेर आए, इंडो पैसिफिक कन्सेप्ट में सही गरेर आए। त्यस बापत मलाई म 50 करोड डलर दिन्छु भन्दा भुरुक्क परे। अहिले आएर चाहिँ नि पछि उसको विदेश मन्त्रीले लेख्यो नै तँलाई 50 करोड डलर दिन्छु भनेको त उत्तर कोरियामा हाम्रो नीति समर्थन गर र यहाँ चाहिँ तिब्बतीयनहरूलाई चाहिँ नि रक्षा गर भनेपछि त्यो त हाम्रो परराष्ट्र नीतिकै अङ्ग हो भनेर प्रदीप ज्ञानले बोल्या छ। यो स्थितिले देश कता लगिरहेछ भन्नुहोस् त, एउटा अवस्था के सिर्जना भइरहेछ अहिले भन्नुहोला भने नेपालको अहिले यो 21औं शताब्दीमा आएपछि विश्वमा पश्चिमा तागतहरू विगतमा सामरिक र आर्थिक दुवै दृष्टिकोणले एकाधिकार कायम राख्थे। यो पछिल्लो कालखण्डमा एसियामा विशेष गरी चिनको आर्थिक उदयपछि उनीहरूको संसारभरको खास गरी एसिया पेसिफिक क्षेत्रको चाहिँ एकाधिकार आधिपत्य तोडिने खतरा देखिसकेपछि यो दुईटा उदयमान पावरहरू एसियाका भारत र चाइना त्यसलाई अब कसरी कमजोर गराउने भन्ने योजनामा पश्चिमा शक्तिहरू लागेका छन्। यदि उनीहरू कमजोर भएनन् भने उनीहरूको सामरिक र आर्थिक एकाधिकार चाहिँ कायम रहन सक्दैन। त्यसको लागि केन्द्र कहाँ बनाउने त, उनीहरूको विरुद्धमा षड्यन्त्र गर्ने केन्द्र कहाँ बनाउने त भन्दा त्यसको सबभन्दा उपयुक्त थलो त नेपाल हो। नेपालबाट उनीहरू फ्री तिब्बत मुभमेन्ट चलाएर अहिले तपाईँ देख्नु भएको छ यी गुम्बाहरूमा करोडौँ करोड डलर लगाएर उनीहरूले बनाएछन्। भन्छन् मान्छेहरू त्यहाँ चाहिँ अमेरिकी नागरिकहरू बुद्धको भेषमा आएर चाहिँ अमेरिकी सेना बसेका छ। चिनियाहरू पनि त्यो एजम्सन गर्छन्, कहिलेकाहीँ कुरा गर्दा तिमीहरूको देशमा यस्तो छ भन्छन्। अब भारतमा पनि अतिवादीहरूको आक्रमण पटक पटक भइरहेछ र नेपाललाई आधार बनाएर भारतमा अतिवादी हमलाद्वारा भारतलाई अस्थिर गराउने र चिनमा चाहिँ फ्री तिब्बतको नाममा चाहिँ चिनलाई चाहिँ घेरा हाल्ने र उसलाई चाहिँ नै युद्धमा धकल्ने, त्यो चाहिँ स्पट कसलाई बनाउने भन्दा नेपाललाई बनाउने। त्यो योजनामा आइरहेका चाहिँ साम्राज्यवादीहरूसँग अहिलेको ओली सरकार चाहिँ आत्मसमर्पण गरेर गएको छ र चाहिँ नि देश एउटा गम्भीर चाहिँ नि रणनीतिक सङ्कटमा छ, क्रीडास्थल बन्दैछ देश। त्यसो भएको हुनाले यस्तो बेलामा तपाईँ एक मिनट पनि, म त त्यही पार्टीका त्यही डबल नेकपा भन्छन् सरकारी नेकपा, त्यही पार्टीका पनि कोही देशभक्त हुनुहुन्छ, देशप्रति माया गर्नुहुन्छ, कोही लोकतन्त्रवादी हुनुहुन्छ, जनतन्त्रको पक्षमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एक मिनट ढिलो गर्नुहुन्न। पार्टीभित्रै अन्तर सङ्घर्ष व्यापक रूपमा चलाएर ओली ऐन प्रचण्डको कम्पनीलाई पार्टीबाट विस्थापित गर्न पर्छ, यो चाहिँ राष्ट्रिय अभिभार बनिसकेको छ। अरूका त झन् कुरै छोड्नुहोस्, अरू आम नेपालीको त कुरै छोड्नुहोस्। त्यस कारणले अब हाम्रो अगाडि एउटा जटिल समस्या चाहिँ के आइरहेछ भने अब आन्दोलन गर्नेहरूको अगाडि पनि अब यसलाई विस्थापित गर्ने र नयाँ ढङ्गले चाहिँ विकल्प दिने कुरामा अब हामी सोच्दैछौँ र त्यसको लागि आन्दोलन चाहिँ तयार गर्दैछौँ, हेर्दैछौँ अब आउँदा दिनमा नेपाली जनताले कुन बाटो लिन्छन् त्यसले निर्धारण गर्ला। तपाईँले भन्नुहुन्छ कि भन्नुहुन्छ होइन ओली सरकारको नाङ्गो रूप देखियो, सायद यही घटनाहरूलाई इङ्गित गर्न खोज्नु भएको होला। अब यस्तो घटना रोक्नको लागि पनि कि जनता सचेत हुनु पर्यो होइन, के भनेपछि पार्टीका नेताहरू सचेत हुनु पर्यो, के देख्नुहुन्छ यो समाधान हुन्छ जस्तो लाग्छ? होइन, समाधान त हुन्छ, जनताले समाधान नगरी त छोड्दैनन् नि। पटक पटकका सङ्घर्षले हामी यो ठाउँमा आइपुगेका छौँ होइन, हिजो पनि नेपाली जनताले सङ्घर्ष नगरिकन यो ठाउँसम्म त आएको होइन होइन, राणाका विरोधमा नि सङ्घर्षै गरे हो, राजाको निरङ्कुश पञ्चायतको विरुद्धमा नि सङ्घर्षै गरेर बहुदलीय व्यवस्थामा आयो, राजतन्त्र फ्याँक्ने कुरामा पनि सङ्घर्षै गरेर गणतन्त्रमा आयो,
अब नेपाली जनताले सङ्घर्षै गरेर छोटे राजाहरूलाई नि फ्याँक्छन् र विदेशी दलालका तत्त्वहरूलाई नि फ्याँकेर नेपाली जनताको राजसत्ता चाहिँ साँचो अर्थको लोकतन्त्र स्थापित गर्छन्। त्यो त लडाइँ गरेरै जितेरै सङ्घर्ष गरेरै आयो, त्यसको सुरुवात पनि त भइसकेको छ, भइरहेछ त, कसैले अलि चर्कै रूपमा सुरु गरेका छन्। हामीहरू पनि पाँच छ पार्टी भएर चाहिँ यी पाँच छवटा मुद्दामा नागरिकता, राष्ट्रियता, देशको सीमा, यो जनजीविका, अधिनायकवादको विरुद्धमा अब संयुक्त सङ्घर्ष गर्ने चाहिँ योजनामा छौँ र अहिले आजै पनि मिटिङ गर्दैछौँ हामीहरू। त्यसो भएको हुनाले यो क्रम चलिया छ, तपाईँ देख्नु भएको छ, व्यापक रूपमा बुद्धिजीवीहरू, नागरिक समाजका मान्छेहरू पनि व्यापक दबाब दिइरहेछन्, होइन, मिडिया पनि, हाम्रो सञ्चार क्षेत्रले पनि यो कुरा व्यापक रूपमा बाहिर ल्याइरहेछ। त्यति हो कि यो भर्खर संविधान बनेको हुनाले मान्छेले पखन त अलि दिन हेरौँ, निर्वाचित भाषा हेरौँ भनेका हुन्, तर एक वर्षमै बान्ता आइसकेको छ जनतालाई। अब यी देखिसकेको चिजलाई सङ्गठित गरेर जनता चाहिँ सडकमा उत्रने तयारीमा पुग्न लागिसकेको छ। त्यस कारण देशको इतिहासको निर्माता जनता नै हो, जनताले त्यो कुरा देखिसकेका छन्। त्यस कारण यिनका चाहिँ एकपटक हामीले भोट पायौँ, त्यस कारण सधैँ पाउनुपर्छ, मनपर्दी गर्न भन्ने कुरा जनताले स्वीकार्छ भन्ने छैन र अब आउँदा दिनहरूमा ओलीका यी कुकृत्यलाई यदि सच्याउने ठाउँमा जाँदैनन् भने यिनका विरुद्धमा सडकमा ठुल्ठुला भीषण सङ्घर्षहरू सुरु हुन्छ। अब सत्तामा पुगेपछि सत्तासीन व्यक्तिहरू अन्धो हुन्छन्, तिनीहरूलाई बाटो देखाउने मान्छे चाहिन्छ, झगझगाउने मान्छे चाहिन्छ भन्छन् नि तपाईँहरूले, त्यो दिशातिर काम, हामी त भनिरहेकै त छौँ, त सधैँ भनिरहेछौँ, तिमी गलत बाटोमा गइरहेछौ, हिजो सँगसँगै काम गरेको कम्युनिस्ट आन्दोलनबाटै आएका शक्ति हौ, सरी तपाईँहरू ठिक बाटोमा जानुहोस्, राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिनुहोस्, जनतन्त्रको पक्षमा उभिनुहोस्, होइन, देशलाई चाहिँ बलियो बनाओस्, आम श्रमजीवी सर्वहारा वर्गको, उत्पीडित वर्ग र समुदायको हितको लागि नीति कार्यक्रम ल्याउनुहोस्, होइन, यहाँ चाहिँ नि विदेशी दलाल पुँजीवादको विरुद्धमा राष्ट्रिय पुँजीवादको निर्माणको लागि काम गर्नुहोस्, व्यापक रूपमा चाहिँ बाहिरिएका नेपाली जनताहरूलाई रोजगारीको अवस्था सिर्जना गर्नुहोस्, हामी त भनिरहेकै त छौँ, त त्यो काममा लाग्नुहोस् भनिरहेकै छौँ। त्यसको उल्टो चाहिँ माफियालाई बोकेको छ, जस्तो भनौँ न, शिक्षा र स्वास्थ्य चाहिँ नि संविधानले, उनले लेखेको संविधानले चाहिँ निशुल्क बनाएको छ र चाहिँ त्यसलाई निजीकरण गर्ने बाटोमा दौडिएको दौडै छ, चाडा चाहिँ माफियाको बोहीमा चढेर शिक्षा स्वास्थ्य जस्ता जनताका आधारभूत कुरालाई चाहिँ सरकारले जिम्मा लिएर अगाडि बढ्नुहोस्, त्यसले चाहिँ देशको धेरै कुरालाई चाहिँ हल गर्छ, भ्रष्टाचारको मूल जड त्यहीँ छ। त्यसो भएको हुनाले जनताका अत्यावश्यक चिजहरूलाई चाहिँ सम्बोधन गर्ने काममा लाग्नुहोस्, हावा कुरा नगर्नुहोस्। अहिले नेपालको आवश्यकता होला, पानी जहाज पनि होला, रेल पनि छ, सबै कुरा छन्, तर अर्थशास्त्रको नियमले पनि के भन्छ भने हाम्रा चाहनाहरू असीमित छन्, होइन, त्यसलाई पूर्ति गर्ने साधनहरू सीमित छन्, तर सीमित साधनले असीमित चाहना पूर्ति गर्नुपर्दा एउटा प्रायोरिटीको बेसमा गर्नुहोस्। अहिलेको जनताको प्रायोरिटी भने यही हो, शान्ति, सुरक्षा, सुशासन, भ्रष्टाचार मुक्त समाज र न्यायोचित वितरण, लगानी, उत्पादन क्षेत्रमा लगानी, राष्ट्रिय पुँजीको विकास, यी हुन् अहिलेका चाहिँ नि प्राथमिक कामहरू। शिक्षा स्वास्थ्य जस्ता महत्त्वपूर्ण कुरामा सरकारको स्वामित्व र जनताले ढुक्क भएर मेरो छरछरी पढ्छन्, मेरा चाहिँ म बिरामी हुँदा उपचार पाउँछु भन्ने वातावरण तयार गर्ने अहिलेको काम हो, जसले चाहिँ नेपाली जनतामा फेरि विश्वास जगाउँछ र त्यसले चाहिँ एउटा सुशासन र समृद्धि अहिलेको आवश्यकता। अब यहाँ त के भइरहेछ त भन्नुहोला भने भ्रष्टलाई बोकेको छ, माफियालाई बोकेको छ, चाडा माफियाले गोविन्द केसी केस देख्नु भएन, चाडा माफियालाई पाल्नलाई एउटा डाक्टरले त्यसको उनका चाडा माफिया छन् स्वास्थ्यका माफियाहरूलाई बोकेको छ सरकारले, एउटा डाक्टर चाहिँ त्यसको जनताको स्वास्थ्यमा खेलवाड गर्न पाइन्न भनेर 16-17 वर्ष अनसन बस्नुपर्छ। तपाईँ देखिरहनु भएको छ निर्मला हत्याकाण्ड सबै जनताको अगाडि छर्लङ्ग भएको छ कि त्यसको हत्यारालाई चाहिँ यिनले पालेर राखेका छन्, अनि मान्छेमा सुरक्षाको अनुभूति पनि छैन। तपाईँ त्यस कारण तपाईँ देख्नुहुन्छ नि अहिले हामी देखिरहेछौँ, कोही पनि सन्तुष्ट छैन,
ओलीका केही अनुमानभन्दा बाहेक तपाईँ पत्रकार मित्रलाई थाहा छ हाम्रो सञ्चार क्षेत्र पनि सन्तुष्ट छैन। आज म पानी जहाजको कुरा उठाइहाल्छु है। यो पानी जहाज सुरुवाती कुराहरूमा समुद्रमा आफ्नो झन्डावाहक पानी जहाज चलाउने भन्ने कुराहरू निक्लिया थियो होइन, अहिले आएर नेपालको नदीहरूमा सर्या छ यो कुरा। अब यो कुरा प्राकृतिक भौतिक वर्गले चाहिँ अब भारतको जलस्रोत होइन पानीमाथिको एउटा राजनीति हो यो भनेर पनि विश्लेषण गरेर होइन, मैले त यो कुरा धेरै पहिल्यै भनेको, यो दुइटै कुरा ओलीको मुखबाट बनाइएको विदेशीहरूको इन्ट्रेस्ट हो। पानी जहाज मोदीको कुरा हो, ओलीको कुरा होइन, अनि रेल पनि ओलीको कुरा होइन, चिनियाहरूकै कुरा हो। यसको पछाडि दुइटा कारण, तपाईँ अहिले हेर्नुभयो भने हल्दियादेखि हरिद्वारसम्म वाटर प्रोजेक्ट, विशाल चाहिँ प्रोजेक्ट भारतले विश्व ब्याङ्कसँग ऋण लिएर चलाइरहेछ गङ्गा नदीमा बाहेक पानी जहाज चलाउने। अहिले पटनासम्म कि बनारससम्म त त्यसका स्टेसनहरूका काम भइरहेछ। अब उसलाई त्यो गङ्गा नदीमा पानीको बहाव ठुला जहाज त आउँदैन, त्यसले त त्यति पानीले त अब पानी चाहिएछ, पानी कहाँ छ त भने नेपालमा छ। उसको ठाउँमा त नेपालका नदीहरू जम्मै उसका गा छन्, तर ऊ त स्टोरेज गर्न सक्दैन कहीँ पनि। हाम्रो कोशीमा स्टोरेज गर्न सक्ने, महाकालीमा स्टोरेज गर्न सक्ने, कर्णालीमा स्टोरेज गर्न सक्ने, इभिन अझै नारायणीमा पनि कतिपय बुढी गण्डकी त्यसै चाहिँ बनाउन लाग्यो भनेर यिनले स्टोरेज गर्न सकिने ठाउँहरू उनले देखाएका छन्। देश हाम्रो डुब्ने होइन, यहाँ पानी स्टोरेज गरिसकेपछि त्यो बर्खाको बाढी खेर गएको पानी उसलाई रेगुलर चाहिने चलाउने। अब त्यसको लागि के गर्नु पऱ्यो त भने नेपालसम्म पनि जहाज चलाउने भन्ने अभियान चलाइदिनु पऱ्यो। त्यो मोदीले चलाएको अभियान र यो नेपालमा पानी जहाज चलाउने भन्ने चिन्तनको पछाडि मुख्य रूपमा नेपालको सम्पूर्ण जलस्रोतलाई इन्डियन अधीनस्थ राख्ने एउटा षड्यन्त्रको पाटो हो यो यतातिर। अब दोस्रो पाटो के हो भन्नुहोला भने, अब रेल चाहिएको छ हामीलाई, नचाहिए त होइन। अब चिनियाहरूलाई के खाँचो परिरहेछ त भन्नुहोला भने, चिन भनेको एउटा ठुलो कारखाना हो, अहिले विश्वको ठुलो कारखाना, त्यहाँ यावत चिजहरू उत्पादन हुन्छ। भारत के हो भन्नुहोस् त, विश्वको सबभन्दा ठुलो बजार हो, विकास उन्मुख छ, आर्थिक स्तर बढिरहेछ, 20-25% मान्छेहरू मध्यम वर्गभन्दा माथि छन्, अरबभन्दा माथिको जनसङ्ख्या छ। त्यो मार्केटमा पहुँचमा जान चाहन्छ चाइना, उसलाई योभन्दा सुलभ ठाउँ कहीँ पनि छैन, नेचरले दिएकै छैन। या त ऊ पेसिफिक भएर हिन्द महासागरबाट आउनुपर्नेछ, त्यो पनि असजिलो छ। हिमाली रेन्जमा योभन्दा राम्रो ठाउँ कहीँ पनि छैन, त्यस कारण ऊ नेपाललाई रेल ल्याइदिने कुरा गरेका छ, त्यो राम्रै कुरा होस् ल्याइदियोस्, तर उसको इन्ट्रेस्ट चाहिँ के हो भने नेपालबाट भारत पुग्नु हो। त्यहाँबाट उसले श्रीलङ्कामा चाहिँ ठुलो बन्दरगाह लिजमा लिइरहेको छ, तपाईँलाई थाहा छ। अब यो बाटोबाट जान सक्यो भने त ऊ दक्षिण अमेरिकी कन्ट्रीहरूमा पनि, अफ्रिकन कन्ट्रीहरूमा पनि जान्छ सहजै। त्यस कारण यो मूलत चिनिया इन्ट्रेस्ट हो, हाम्रो पनि हित त होला, तर चाहिँ त्यो कसले बनाइदिने हो? फेरि हामी ऋण लिएर तिर्न सक्छौँ? त्यत्रो ऋण लिएर चाहिँ अहिले रेल बनाउनु पर्ने छ कि छैन, यो त नेपालमा बहसको विषय हो नि। आवश्यक त यहाँ काठमाडौँको सडकको चाहिँ पुवाल टाल्न सक्दैनन् होइन एउटा, अनि त्यसपछि रेलको मात्रै कल्पना गरेर हुन्छ? त्यो चाहिने कुरा हो। भोलिका दिनमा जब आफ्ना तागत, आफ्नो आर्थिक आधारहरू विकास हुन्छन्, चिनबाट सामान चाहिँ ल्याउने, चिनमा चाहिँ हामी केही पनि पठाउन नसक्ने गरेको रेलले हामीलाई टाट बनाउने, परनिर्भर बनाउने भन्दा बाहेक केही पनि गर्दैन। त्यसो भएको हुनाले चाहिँ यी यसका पछाडि यी यिनका इन्ट्रेस्ट छन्, ओलीका मुखबाट भनिएका विदेशी इन्ट्रेस्ट हुन्, नेपाली इन्ट्रेस्ट होइन, नेपाली स्वार्थ छैन त्यसमा। अब नेपाललाई पनि दङ्ग चाहिँ छ, पानी जहाज कहाँ चलाउने, पानी जहाज भन्नुहोस् कुनमा चलाउने? उहाँ कोशी ब्यारेज बनाएर राखेको छ, नारायणी ब्यारेज छ, तपाईँ सीमा देख्नुहुन्छ, उहाँ गएर महाकालीको सेती महाकालीमा शारदा ब्यारेज बनाएर राखेको छ,
अनि सबै चाहिँ नि उसले बन्देज गरेर राखेको छ, अनि जहाज आउँछ त्यसै उफ्रिएर आउँछ, छैन पानी कस्तो छ अत्तोपत्तो छैन, त्यस कारण के गर्ने हो भने जहाज चलाउन भन्ने, जहाज चलाउन के चाहियो भने पानी चाहियो, पानी के गर्नु पऱ्यो त भन्दाखेरि स्टोरेज गर्नु पऱ्यो, कोसी हाई ड्याम बनाउनु पऱ्यो, यसको पछाडि लुकेका चाहिँ षड्यन्त्रहरू यस्ता छन्। त्यसो भएको हुनाले बुद्धिजीवीहरूले पछि अचेल पछि मेसो पाएर भन्दैछन्, ठिक भनेछन्, यो नेपालीहरूको इन्ट्रेस्टको विषय होइन। अब अहिले वर्षातको समय नजिकैदैछ होइन, तराई फेरि तरसित हुँदैछ, कतिपय अव्यवस्थित सहरीकरण बस्ती बसाई होइन चुरेको एउटा त्यो दोहन र भारतीय बाँध विभिन्न कारणहरू छन्। अब यो बारेमा चाहिँ तपाईँहरूले कुनै योजना बनाउनु भएको छ? होइन, हामी त बोलेकै छौँ, अब गर्नुहुन्छ कि भनेर के गर्नु? अब नेपाली जनताले गएर भारतमा बनेको गएर बाँध आफै भत्काउन सक्दैनन्। सरकार जो आउँछ उसैको इन्ट्रेस्टमा काम गर्छ। अब अहिले पनि व्यापक रूपमा डुबान हुने त निश्चितै छ नि। भारत आफ्नो तपाईँलाई थाहा छ रिभर लिङ्किङ प्रोजेक्ट भन्ने एउटा भारतको प्रोजेक्ट छ, त्यो बहुत चलाखीपूर्वक भित्र चलाइरहेछ। उसले हाम्रा जलस्रोतविदहरूलाई पनि थाहा छ कि चाहिँ त्यो 100 वर्षको एउटा प्लान छ उसको, ब्रह्मपुत्रदेखि वहाँ सिन्धुसम्मको उत्तरी क्षेत्रका नदीहरूलाई जोड्ने र तीका पानीहरूलाई स्टोरेज गर्दै दक्षिण भारतमा त उसको पानी छैन सप्लाई गर्ने। अब त्यो प्लानिङ अन्तर्गतका उसका यी रेल, पानी पानी जहाज, यी रिभर लिङ्किङ योजना, ड्याम्पहरू सबै बनिरहेछ र त्यही अन्तर्गत हो कोशी ड्याम्प, है त्यही अन्तर्गत सबै नेपालभित्र पनि उसले त्यो प्लान गरिरहेछ। तर अब त्यसलाई चाहिँ हाम्रो सरकार चाहिँ अनदेखा गरेर चुपचाप मानिरहेछ, किनभने यिनीहरूलाई त सत्ताको चाहिँ बार्गेनिङ न हो। यदि भारतीय ड्यामहरूको विरोध गर्यो भने भोलि मेरो सत्तामा आसिन हुँदैन, मेरो सिंहासन गुम्छ भन्ने छ यिनलाई। त्यस भएको हुनाले त्यो सिंहासन बचाउनलाई आत्म लम्पसारवादी त्यसै भने आएर कहिले यता लम्पसार परेको छ, कहिले उता लम्पसार परेको छ, राष्ट्रिय सोच छैन। त्यस भएको हुनाले राष्ट्रिय चिन्तन भएको जनताको शक्ति राज्य सत्तामा स्थापित नहुँदासम्म नेपाली जनताले यो पीडा त बेहोर्नै पर्छ, बेहोर्नै पर्छ। र जनताले जति सक्यो छिटो एउटा देशभक्त शक्तिहरूलाई, राष्ट्रिय चिन्तन भएका तागतहरूलाई, अलिकति राजनीतिक चरित्र राख्नेहरूलाई, देशप्रति माया गर्नेहरूलाई चाहिँ नि जहिलेसम्म नेपाली जनताले आफ्नो राज्य सत्तामा पुर्याउन सक्दैनन् त्यो बेलासम्म यो विलाप त भइरहन्छ। म अन्तिमतिर पनि छु होइन, नागरिकताको विषयलाई छुटाउनु पनि चाहिनँ। यो नागरिकताको बारेमा चाहिँ मधेसकेन्द्रित दलहरू सपोर्टर गर्छन्, काङ्ग्रेस मन समर्थन छ, नेकपाको पनि आधाभन्दा बढीकै भनौँ जोडतोडले समर्थन छ, यो परिपत्र नै जारी गरेर नागरिकता बाँड्न आदेश दिइरहेको अवस्था पनि छ। एक दुईजना नेता बाहेक नेकपाका बाँकी सबैको समर्थन पनि जस्तो देखिन्छ होइन, यसलाई चाहिँ यो नागरिकताको विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? होइन, नागरिकताको विषय जस्तो हाम्रो 6 पार्टीमा पनि एउटा बहुत छलफलको विषय बनेको छ, अस्ति पनि यो एजेन्डा अगाडि आयो, यो संवेदनशील मामला छ। नेपाल ठुलो 2 जनसङ्ख्याको बिचमा छ, अहिले विश्वभर नागरिकताको प्रश्न अलि उदार पनि छ कयौँ देशमा। अमेरिका जस्ता, क्यानाडा जस्ता युरोपियन कन्ट्रीका मान्छेहरू नागरिकहरू आऊ भनेर खोजिरहेका पनि छन् होइन, उनीहरू बोलाएका छन् के चिट्टा खोल्छन् के खोल्छन्। तर हाम्रो चाहिँ जियो पोलिटिक्स यस्तो छ नि, 2 ठुला छन्, ठुलो जनसङ्ख्या छ, सानो जनसङ्ख्या मात्रै पनि यता आइदिँदै हामीभन्दा बहुमत हुन्छन्। त्यसले गर्दा नागरिकता हाम्रो नेपालको लागि, नेपालको राष्ट्रिय स्वार्थको लागि गम्भीर चाहिँ नै एउटा संवेदनशील विषय हो। यो विषयमा धेरै पटक खेलवाड भएको छ, हामीलाई पनि त्यस्तो लाग्छ। पछिल्लो कालखण्डमा 62-63 जनआन्दोलनपछि अब त्यो 7 पार्टी जसले आन्दोलन गर्यो र चाहिँ माओवादीको बिचमा एउटा सहमति भएकै हो कि यो नागरिकताको समस्या सदाको लागि हल गरौँ,
कि अब यहाँ बसिरहेका मान्छे छन्, यहीँ जन्मिएका मान्छे छन्, तर नागरिकता पाएका छैनन्। अब उनीहरूले नागरिकता पाउन् भनेर एउटा कट अफ इयरलाई चाहिँ सुनिश्चित गरौँ। त्यो 46 सालको आन्दोलन बहुदल प्राप्त भएको दिनसम्म जन्मिएकालाई भनौँ भनेर करिब करिब सहमति नै भएको थियो। यसमा त विदेशीलाई दिउँ भने त होइन नि त, नेपाली नागरिक जो नेपालमै जन्मिया छ उसले नागरिकता पाएको छैन तिनलाई चाहिँ नै दिउँ भन्यो। तर यस बिचमा के गरिएछ भन्नुहोला भने यसको नाममा व्यापक रूपमा चाहिँ अब यो हाम्रा प्रशासकहरू यति बदमास छन्, यति बेइमान छन् कि त्यसबाट घुस खाएर नागरिकता बाँडे। अहिले मधेसीहरूको पनि एउटा जहाजै माग उठाउँछन् कि कहिलेकाहीँ, तिमीहरू नागरिकता लिनेलाई चाहिँ कारवाही गर्ने भन्छौ, न किर्ते नागरिकता लिनेलाई कारवाही गर्ने कुरा हाम्रो सहमति छ। उपेन्द्र यादवहरू पनि कुरा गर्छन्, आयोगै बनाऊ भन्छन्, तर त्यो दिनी चाहिँलाई चाहिँ किन कारवाही गर्ने भन्दैनौ कहिले। लिनीले त खोज्यो अनि दिनी अपराधी छैन, दिनी चाहिँ 75-77 जिल्लामा चाहिँ तिमीहरूकै पहाडी मूलका चाहिँ सक्कली ढाका टोपी लाउने सिडियो छन् त, अनि हामी मधेसीलाई दोष लाउने? विदेशीलाई नागरिकता हामीले कसले दिने? एकजना मधेसी सिडियो छैन अनि देशमा चाहिँ नागरिकको कानुन छ, नागरिकता बेचिएको छ। तपाईँ मै देखिरहेको छु काठमाडौँ जिल्लामा सबभन्दा धेरै नागरिकता बिक्री भएको छ। त्यस कारणले यसरी चाहिँ नागरिकता बेचिएको छ र विदेशीहरूलाई नागरिकता त्यो लुप होलबाट छिरेर दिने काम भयो। अब यसले गर्दा फेरि म व्यापक रूपमा नागरिकतामा अनियमितता भएको छ। यसको निमित्त हामीले चाहिँ के भनेको भने, ठिक छ अहिले त यो परिपत्र सरिपत्र गरेर होइन, यो संवेदनशील मामला हो। नेपाली नागरिकले नागरिकता त पाउनु पऱ्यो नि, पाउनै पऱ्यो, चाहे तराईमा बसोस् चाहे हिमालमा बसोस्। यहाँ त अहिले त नागरिकता कस्तो भयो भने तिब्बतीयन शरणार्थीहरू नागरिक, भुटनिजहरू नागरिक, होइन उताबाट आएका बर्मिजहरू, तपाईँ ठाउँ ठाउँमा जानुहोस् बर्मेली टोलै छ नागरिक, अनि मधेसबाट पस्नेहरू पनि नागरिक हुँदाहुँदै यहाँका चाहिँ भूमिपुत्र नेपाली चाहिँ अल्पमत, यस्तो अवस्था पुग्ने स्थिति सिर्जना गरिरहेछन्। यसको विरुद्धमा सशक्त आवाज पनि उठाउनुपर्छ र एउटा समाधानको बाटो चाहिँ हामीले चाहिँ भनेको अब आज पनि निर्णय होला कि एउटा नागरिकता छानबिन आयोग, राष्ट्रिय आयोग बनाऊ, आजसम्मका नागरिकताको छानबिन गरौँ, होइन त्यसले चाहिँ नि कतिले कति किर्ते नागरिकता लिएका छन् त्यसको आइडेन्टिफाई गरौँ, र नक्कली नागरिकताहरू खारेज गरेर कति नेपाली नागरिकले चाहिँ नागरिकता लिन पाएका छैनन् यसलाई पनि पत्ता लगाएर एउटा नागरिकताको स्थायी समाधान चाहिँ खोजौँ भन्ने चाहिँ हाम्रो अलिक दृढ माग छ। त्यो बेलासम्म यो परिपत्र गरेर अदालतलाई आदेश गराएर अनेक गरेर यो नागरिकता चाहिँ मकै बाँडे चाहिँ बाँड्ने काम नगरौँ र त्यसको विरुद्धमा चाहिँ हामी सङ्घर्ष सडकमै आउनुपर्छ भने नै आउँछौँ भन्ने चाहिँ हाम्रो तयारी छ। अब सुशासनको स्थापना र दण्डहीनताको अन्त्य कहिलेसम्म गर्ला यो वाम सरकारले? होइन यसले त गर्दै गर्दैन। तपाईँ यो सुनिश्चित गर्नुहोस् कि ओलीको सरकारले सुशासन र दण्डहीनताको अन्त्य गर्दै गर्दैन, किनभने दण्ड दिने बित्तिकै त उनका चाहिँ उनै पर्छन् त, कसले दण्ड दिने थाहा छैन। मैले अघि भने नि एनसेलको काण्डमा तपाईँ कारवाही गर्ने बित्तिकै उनको अध्यक्ष प्रचण्डै पर्छन्, उनको महरै पर्छन्, त्यो सब जनताले देखेका छन्। अब कैयौँ चाहिँ कमिसन प्रकरणमा ओलीजी नै पर्छन्, अनि जो आफै खान्छ अनि त्यसले कारवाही गर्छ भन्ने कुरा तपाईँ पत्याउनुहुन्छ? यो त देखाउने कुरो हो कि 33 किलो सुन भनेर हल्ला गरे तर 38 क्विन्टल सुन गायब गरेर छन् नि त। अब त्यो सुनसाम भयो, त्यो रिपोर्ट लयो उनले थन्काइदिए, किनभने जब उनका मान्छेहरू आफै पोलिने ठाउँमा पुगे चुपचाप भयो। अब एनसेलको भन्नुहोस् न, लुकाएर राखे राखे अदालतले तिरा भनेपछि पनि अब अहिलेसम्म सरकार मौन छ, बल्ल बल्ल ठुला करले चाहिँ एउटा चिठी लेख्यो भन्नेसम्म हल्ला छ। 72 अरब रुपियाँ एक वर्षसम्म निर्व्याजी खेलाउनु पाए नि कति पैसा आउँछ भन्नुहोस् त, कति कमाउँछ त्यसले? त्यसो गराइदिइरहेकै छन् किनभने उनीहरूले त्यसमा चुनाव खर्च लिएका छन्, एनसिलसँग पैसा लिएर चाहिँ चुनावमा गएका छन् अनि उनले कारवाही गर्छन्। यस्तै अनेकन प्रकरण, चिनी काण्ड भन्नुहोस् न,
चिनी काण्डमा यिनले करोडौँ रुपियाँ खाए, 53 रुपियाँको चिनीलाई 70 निर्धारण गरे, त्यही पनि नभएर 90 गराएर बिचमा चाहिँ चिनी रोकिदिए, बाहिरको चिनी रोकेर छुवाट 90 बनाएर भन्नुहोस् त, हामीले चाहिँ 27 रुपियाँ प्रति किलोमा बढ्ता चिनी किन्यौँ, यो कमिसन यिनले खाए। हरेक प्रकरण छ, ठेक्का प्रकरण तपाईँ हेर्नुहोस्, यिनले घुस खान्छन्, कमिसन खान्छन् र बनाउँदै गरेको पुल भयो, कारवाही छैन, केही पनि छैन। अब त्यो बसको सिन्डिकेट भन्नुहोस् न, सिन्डिकेटको नाइकी नै मन्त्री छ, अब यिनीहरूको ठुलो अरबौँ रुपियाँ थियो चाहिँ यिनका कोषतिर, अब त्यो रोकियो भनेपछि त्यही कमिसन समिसन खाए, सबै छोडे, अहिले गुपचुप मिलाउँदैछन् भनेपछि उनीहरूबाट तपाईँ आशा गर्नुभएको, उनीहरू त त्यो कमिसन एजेन्ट हुन् कि, यिनीहरू कमिसन एजेन्ट भएको हुनाले उनीहरूबाट आशा छैन। अब त्यति एउटा कुरा के हो भने, अब अदालतमा भागभन्डा लगाएका छन्, अहिले हामी सुन्दैथ्यौँ, अब सत्य त कति हो यो चाहिँ मैले प्रमाण त होइन तर सुनेको मिडियाबाट बाहिर सुनेको कुरा कस्तो सुनियो भने, नागरिकताको गृहमन्त्रीको आदेशलाई स्टे अर्डर जारी गर्दै एक सदस्यीय इजलासले, त्यसको विरुद्धमा 3 सदस्यीय इजलास बन्न पर्थ्यो, प्रधान न्यायाधीशले अब होइन यो त खारेज गर्नु पऱ्यो, 3 जना त तयार हुनु पऱ्यो भन्दा, कोही अरू तयार नभएपछि 2 सदस्यीय इजलास, हरिकृष्ण कार्की भनेको जाने माने एमाले, सबैले थाहा छ नि त, उनी एमालेको टिकट लिएर बगाइदा बारको अध्यक्ष भएको मान्छे, अब उनको इजलास 2 जनाको राखिदिएर चाहिँ नि नागरिकता खोलिदियो भनेपछि अदालत यसरी कब्जामा छ, अख्तियार उनकै कब्जामा छ, के नेपालको अख्तियारले चाहिँ ओलीलाई प्रचण्डलाई कारवाही गर्न सक्छ? त्यसो भएको हुनाले जनताको दबाब, सडकबाट जनताले जबरजस्ती दबाब, जबरजस्ती जनसङ्घर्ष चाहिँ सिर्जना नगरेसम्म यो ओली सरकारले यो बाटोमा लाँदैन देशलाई। हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि ऋषिराम कटेल सरलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद तपाईँलाई पनि मेरो विचार राख्ने चाहिँ अवसर दिनुभयो, डाम्फे टेलिभिजनलाई फेरि पनि यस्ता अवसरहरू तपाईँहरूले दिनुहुनेछ भन्ने विश्वास राख्दै, तपाईँहरूको पनि टेलिभिजनको सफलताको पनि कामना गर्दै धन्यवाद।